स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञानचौतारीमा। आज म अर्को नयाँ भिडियो लिएर आएको छु र यस भिडियोमा हामी एक्सेलमा ग्रेड सिट अथवा ग्रेड र्याङ्क पर्सेन्टेज कसरी क्याल्कुलेसन गर्ने भन्ने बारेमा सिक्नेछौँ। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र हाम्रो वेबसाइट gyanchautari.com मा गएर पनि तपाईले भिजिट गर्न सक्नुहुनेछ। यदि हामीसँग कनेक्ट हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज ज्ञानचौतारीलाई पनि लाइक गर्न सक्नुहुनेछ र हामीले अपलोड गरेका कन्टेन्टहरूको नोटिफिकेसन तपाईले सजिलोसँग पाउन सक्नुहुनेछ। र लागौं आजको यो भिडियोतर्फ। हामीसँग एउटा ग्रेड सिटको यहाँ टेबल रहेको छ र यसमा हामीसँग नेम र सब्जेक्टहरू र टोटल पर्सेन्टेज रिजल्ट ग्रेड र्याङ्क र रिमार्क्स गरेर अरू कोलमहरू छ र यसमा चाहिँ हामीले दिएका कन्डिसनका आधारमा क्याल्कुलेसन गर्नुपर्नेछ। हामीले टोटल निकाल्नुपर्नेछ, पर्सेन्टेज निकाल्नुपर्नेछ, रिजल्ट निकाल्नुपर्नेछ, ग्रेड र्याङ्क र रिमार्क्स गरेर सबै क्याल्कुलेसन गर्नुपर्नेछ। र कन्डिसन हेरौँ, राइट एप्रोप्रिएट फर्मुला टु फाइन्ड द टोटल मार्क्स अफ द इच स्टुडेन्ट। सबै स्टुडेन्टको चाहिँ हामीले टोटल मार्क्स निकाल्नुपर्नेछ। सो हामीले सबैभन्दा सजिलो भनेको सम गर्दाखेरि अटो सममा क्लिक गर्यो भने सबैभन्दा फास्ट हामीले सम गर्न सक्छौँ। हामीलाई होममा अटो सम भन्ने हुन्छ, त्यो अटो सममा क्लिक गर्ने बित्तिकै अटोमेटिकली उसले रेन्ज चाहिँ सिलेक्ट गर्छ। अथवा हामीले इक्वल टु गरेर सम टाइप गरेर ब्र्याकेट दिएपछि हामीले रेन्ज सिलेक्ट गरेर ब्र्याकेट क्लोज गरिदियो भने पनि हामीले सम निकाल्न सक्छौँ। यसरी चाहिँ सबैभन्दा फास्टेस्ट वेले चाहिँ हामीले सम गऱ्यौँ। त्यसपछि हामीले निकाल्नुपर्ने छ पर्सेन्टेज। यहाँ के भनेको छ, राइट फर्मुला टु फाइन्ड आउट द पर्सेन्टेज अफ द इच स्टुडेन्ट। पर्सेन्टेज अफ द इच स्टुडेन्ट, सबै स्टुडेन्टको प्रत्येक इन्डिभिजुअल स्टुडेन्टको के भन्नुहुन्छ पर्सेन्टेज निकाल्नु पर्ने छ भनेपछि हामीले सिम्पली टोटल डिभाइड बाई नम्बर अफ सब्जेक्ट गरिदिन्छौँ। 1 2 3 4 5 वटा सब्जेक्ट छ भने डिभाइड बाई 5 गर्छौँ र आएको पर्सेन्टेज यो हो। अब रिजल्ट निकाल्नु पर्ने छ। हामीले के भनेको छ, रिजल्ट इज पास्ड इफ स्टुडेन्ट स्कोर एटलिस्ट 40% मार्क्स इन इच सब्जेक्ट। यदि स्टुडेन्टको मार्क्स चाहिँ एटलिस्ट 40% छ भने मात्र ऊ के हुनेछ, पास हुनेछ, अदरवाइज के हुनेछ, फेल हुनेछ। हामीले इफ भन्ने फङ्सन लगाउँछौँ, त्योभित्र हामीले के लगाउँछौँ, अर्को एउटा फङ्सन लगाउँछौँ जुन चाहिँ मिनिमम हुनेछ। मिनिमम के चाहियो, हामीलाई 40% चाहियो। यहाँदेखि यहाँसम्मको चाहिँ हामीले के चाहियो, यहाँसम्मको हामीलाई मिनिमम चाहिने हो। तर हामीले सुरुमा के गर्नु पर्यो, मिनिमम भन्ने चाहिँ हामीले के गर्छौँ, फङ्सन युज गर्छौँ र फर्स्ट सब्जेक्टदेखि हाम्रो 5th इङ्ग्लिस सब्जेक्टसम्मको रेन्ज दिन्छौँ। यो चाहिँ के हुनु पर्यो, हाम्रो ग्रेटर देन अर इक्वल टु 40 हुनु पर्यो। 40 भएन भने चाहिँ के हुनेछ, यो फेल हुनेछ प्रत्येक सब्जेक्टमा। मिनिमम यति भयो भने, ग्रेटर देन भयो भने चाहिँ के हुन्छ, ट्रु भ्याल्यु के हुनेछ, पास हुनेछ, अदरवाइज के हुनेछ, फेल हुनेछ। 48% ल्यायो, सबैमा पास छ यो, अनि सबै पास छ। सबैले 40 भन्दा माथि ल्याएको छ इन्डिभिजुअल सब्जेक्टमा। कुनैमा ल हामी यसमा चाहिँ 39 गरेर हेरौँ, फेल भयो। 39 गर्दा फेल हुँदो रहेछ।
हामीले ग्रेड निकाल्नुपर्छ। ग्रेडमा के भन्छ, राइट अ फर्मुला टु क्यालकुलेट द ग्रेड अफ द स्टुडेन्ट बेस्ड अन द पर्सेन्टेज। पर्सेन्टेज ए फर द ग्रेड ग्रेटर देन इक्वल टु 90, बी फोर ग्रेटर देन इक्वल टु 80, सी फोर ग्रेटर देन इक्वल टु 70, डी फोर ग्रेटर देन इक्वल टु 60 र ई फोर ग्रेटर देन इक्वल टु 40 भनेको छ। इक्वल टु इफ पर्सेन्टेज इज ग्रेटर देन इक्वल टु 90 छ भने चाहिँ हाम्रो के हुनेछ, ए आउनेछ। ठिक छ। त्यसपछि छैन भने फल्स हुनेछ। फल्स भने के हुन्छ, अर्को भ्यालु चेक गर्नुपर्छ। इफ पर्सेन्टेज इज ग्रेटर देन इक्वल टु 80 छ भने के आउनेछ, हाम्रो बी आउनेछ। यदि यो पनि फल्स हुन्छ भने अर्को के आउनेछ, हाम्रो पर्सेन्टेज इज ग्रेटर देन इक्वल टु 70 हुनेछ। 70 भयो भने के आउनु पर्नेछ, सी आउनु पर्नेछ। हाम्रो यहाँ इफ भन्ने छुटेछ, इफ लगाउँ। यदि यो भने 70 हुनेछ, 70 भयो भने के आउनेछ, सी आउनेछ। यदि होइन यो पनि फल्स भयो भने, सरी यो पनि फल्स भयो भने के आउनेछ, हाम्रो ट्रु भ्याल्यु अर्को के हुन सक्छ त, इफ पर्सेन्टेज इज ग्रेटर देन इक्वल टु के हुनेछ, हाम्रो 60 हुनसक्छ। 60 भयो भने चाहिँ के आउनेछ, हाम्रो डी आउनेछ। होइन यो पनि भएन भने हाम्रो के आउनेछ, फल्स भ्याल्यु अर्को के आउनेछ, ई आउन सक्छ। क्वेसनले यति भनेको छ। यसलाई गरौँ, ई आयो अनि अर्कोलाई पनि गरौँ, ई आयो। किन, सबैको 48, 47, 45 छ। सबै ग्रेड के आयो, ई आयो। अब ऱ्याङ्क निकाल्नुपर्ने छ हामीले अब ऱ्याङ्क क्यालकुलेसन गर्नुपर्नेछ। ऱ्याङ्कको लागि के भनेको छ, राइट अ फर्मुला टु फाइन्ड द ऱ्याङ्क अफ द इन्डिभिजुअल स्टुडेन्ट हु हेज पास रिजल्ट राइट अ रिमार्क बेस्ड अन द फलोइङ कन्डिसन। हाम्रो चाहिँ माथिको चाहिँ के भनेको छ, राइट अ फर्मुला टु फाइन्ड द ऱ्याङ्क अफ द इन्डिभिजुअल स्टुडेन्ट। प्रत्येक स्टुडेन्टको चाहिँ के हुन्छ, ऱ्याङ्क निकाल्नुपर्ने छ। अब ऱ्याङ्क निकाल्नको लागि हामीसँग के हुनुपर्छ, ऱ्याङ्क हुन्छ। ऱ्याङ्क भन्ने हुन्छ, त्यसमा चाहिँ ऱ्याङ्क भन्ने फङ्सन छ हाम्रोसँग। ऱ्याङ्कमा हामीले के गर्छौँ, कुनबाट निकाल्नुपर्ने, पर्सेन्टेजको आधारमा निकाल्नुपर्ने हो ऱ्याङ्क। कहाँदेखि के रिफरेन्स दिनु पऱ्यो। रिफरेन्स भनेको चाहिँ हाम्रो यो स्टुडेन्ट जुन SN1 छ, 1 देखिको 3 सम्मको यो पर्सेन्टेजको चाहिँ हामीले के निकाल्नुपर्ने छ, ऱ्याङ्क निकाल्नुपर्ने छ। र यसलाई हामीले F4 थिच्यो भने के हुन्छ, एब्सोल्युट सेल रिफरेन्स भनिन्छ, जसको चाहिँ भ्याल्यु हामीले अर्को ठाउँमा पनि कपी गर्दाखेरि त्यसको रेन्ज चाहिँ के हुन्छ, यो ऱ्याङ्क चाहिँ रेन्ज चाहिँ यो सेम हुन्छ। यो चाहिँ कहिले पनि चेन्ज हुँदैन, कन्स्टेन्ट हो। त्यसको लागि हामीले के गर्छौँ, एब्सोल्युट सेल रेफरेन्स बनाउँछौँ, जस चाहिँ हाम्रो किबोर्डमा भएको F4 भन्ने फङ्सन कीले चाहिँ हाम्रो एब्सोल्युट सेल रेफरेन्स गर्न सकिन्छ। अब अर्डर बाई भनेको छ एसेन्डिङ और डिसेन्डिङ अर्डर। डिसेन्डिङमा गर्ने भने 0 गर्नु पऱ्यो, एसेन्डिङ गर्ने भने चाहिँ 1 गर्नु पऱ्यो। यो छ। अनि हामीले यसो गऱ्यौँ, 1 2 3 भन्ने आयो। ठिक छ। अब आयो हाम्रो रिमार्क्स। रिमार्क्समा के भनेको छ भन्दाखेरि, राइट अ रिमार्क्स बेस्ड अन द फलोइङ कन्डिसन। एक्सलेन्ट फर द ए ग्रेड, गुड फर द बी, फेयर फर द सी, मोडरेट फर द डी एन्ड सेटिस्फ्याक्ट्री फर द ई। अब यसमा हेरौँ, इक्वल टु यदि हाम्रो ग्रेड चाहिँ के छ, ए छ भने हो, छ भने चाहिँ के आउनु पर्यो, हाम्रो एक्सलेन्ट आउनु पर्यो। एक्सलेन्ट आउनु पर्यो। यदि यो ए होइन भने चाहिँ के हुन्छ, ग्रेड इक्वल टु के हुनसक्छ, बी हुनसक्छ। बी हुनसक्छ। बी भयो भने चाहिँ के हुनुपर्ने छ अरे, गुड हुनुपर्ने छ अरे, गुड हुनुपर्ने छ। यदि यो पनि होइन भने, एक्सलेन्ट पनि छैन, गुड पनि छैन भने अर्को चान्सेस के हो, हाम्रो ग्रेड इक्वल टु हाम्रो के हुनसक्छ, सी हुनसक्छ। सी हुनसक्छ। अब सी भयो भने चाहिँ के हुनुपर्छ अरे, फेयर। सी भयो भने चाहिँ फेयर आउनुपर्ने छ। यदि यो पनि भएन भने, के हुनसक्छ, हाम्रो डी हुनसक्छ। ग्रेड इक्वल टु के हुनसक्छ, डी हुनसक्छ। डी हुनसक्छ। डी भयो भने चाहिँ हाम्रो के हुनेछ, मोडरेट हुनेछ। मोडरेट हुनसक्छ, कमा अर्को अदरवाइज के हुनसक्छ, हाम्रो सेटिस्फ्याक्टरी। हुनसक्छ। तर हामीले यहाँ सबैको अगाडि इफ लगाउनुपर्छ। इफ भन्ने कन्डिसन लगाउने हो। अनि यसको अगाडि पनि हाम्रो के हुन्छ,
इफ हुनेछ, यसको अगाडि पनि हाम्रो के हुनेछ, इफ हुनेछ। सबैको अगाडि हामी इफ लगाउनेछौँ। र अब क्लोज गरिदिउँ। सेटिस्फ्याक्ट्री भन्ने आयो एउटामा, अर्कोमा पनि ड्र्याग गरिदिउँ, सबैको सेम रहेछ। अब यहाँ पर्सेन्टेज चाहिँ 90 भन्दा माथि आयो भने चाहिँ एक्सिलेन्ट आउनेछ। जसरी एउटामा मैले 90 राखेर हेरौँ, एक्सिलेन्ट भनेर आयो। यसरी चाहिँ हाम्रो के हुन्छ, रिमार्क्स पनि आउनेछ। हाम्रो रिमार्क्स निकाल्न हामीले के गरौँ, इक्वल टु इफ ग्रेड इक्वल टु ए छ भने एक्सिलेन्ट, कमा यदि त्यो होइन भने अर्को कन्डिसन इफ ग्रेड इक्वल टु के हुनेछ, हाम्रो बी हुनसक्छ र बी भयो भने गुड हुनेछ। र त्यो पनि होइन भने इफ ग्रेड इक्वल टु सी, सी भनेको चाहिँ हाम्रो के हुनेछ, फेयर हुनेछ। र त्यो पनि भएन भने इफ ग्रेड इक्वल टु डी हुनसक्छ, त्यो भनेको चाहिँ मोडरेट हो। र त्यो भएन भने चाहिँ हाम्रो बाई डिफल्ट चाहिँ हाम्रो के हुनेछ, फाइनली चाहिँ सेटिस्फ्याक्ट्री भनेर चाहिँ आउनेछ। र यसरी हामीले ग्रेड सिट चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। होपफुली यो भिडियोले तपाईँले पनि क्यालकुलेसन गर्न सक्नुहुनेछ र ग्रेड सिट चाहिँ बनाउन सक्नुहुनेछ भन्ने चाहिँ आशा गरेको छु। र यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र अर्को भिडियोमा हामी भेट्नेछौँ। धन्यवाद।